नमस्कार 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 नमस्ते। इच्छा कामना न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आर्जित नाफा चाहिँ त्यही हस्पिटलकै चाहिँ प्रगतिमा चाहिँ सेवा सुविधामा चाहिँ प्रयोग गर्नुपर्ने मुनाफा वितरण नगर्ने कम्पनी भएको कारणले हामीले चाहिँ शुल्क पनि एकदम कम छ। औषधि पनि 10-15% छुटमा चाहिँ फार्मेसी बजारमा पाउने एमआरपी रेटमा पनि हामीले चाहिँ 5 देखि 10-15% डिस्काउन्ट गरेर दिने गरेका छौँ भने पैसै नभएको कारणले चाहिँ वञ्चित हुनुपर्ने स्थिति हुँदैन, हामी फ्री नै गर्छौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई इच्छा कामना न्युजमा स्वागत गर्न चाहन्छु। म चित्र सोल्टी गुरुङ। इच्छा कामना न्युजमा आज पनि हामीले तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोमा हामीले मुगलिनमा स्थापना भई सञ्चालन भएको मुगलिन हाइवे हस्पिटलका अध्यक्ष रामबहादुर लामासँग हस्पिटलको सञ्चालनको सन्दर्भमा रहेर कुराकानी गरेका छौँ। मुगलिन हाइवे हस्पिटल यही असोज 16 गतेदेखि एक सञ्चालनको 1 वर्ष पुरा गरेको अवस्था छ र उहाँहरूको यो 1 वर्ष यात्रा कस्तो रह्यो यही सन्दर्भमा पनि हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई इच्छा कामना न्युजमा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई। हजुर धन्यवाद। यहाँलाई सबभन्दा पहिला बधाई र शुभकामना पनि। यहाँहरूले हस्पिटल सञ्चालन गर्नुभएको पहिलो वर्ष पुरा गरेर दोस्रो वर्षमा प्रवेश गरेको छ। यो हस्पिटलको यो 1 वर्षको यात्रा चाहिँ कस्तो रह्यो यहाँहरूको? यो हामीले हिजो मात्रै असोज 16 गते चाहिँ हस्पिटल सञ्चालन भएको चाहिँ 1 वर्ष पुरा भएको छ। यी 1 वर्षको दरमियानमा चाहिँ विविध किसिमको चाहिँ उतार चढावहरू बेहोर्दै र यसबिचमा विश्वव्यापी नै आतंकित बनाइरहेको कोभिड-19 को डरलाग्दो ज्यादती पनि हामीले यसबिचमा सहनु पर्यो र त्यसले गर्दाखेरि यो केवल एउटा मुगलिन हाइवे हस्पिटललाई मात्रै नभइकन सिङ्गो विश्वलाई नै छेदविच्छेद बनाइरहेको अवस्थामा हामी सामान्य स्तरमा सञ्चालन गरेको एउटा संस्थाले पनि आफ्नो सीमित स्रोत साधनका बावजुद त्यो सङ्क्रमणप्रतिको एउटा प्रतिरोधलाई अथवा त्यसको रोगको विरुद्ध चाहिँ जनताको एउटा समस्याहरूलाई चाहिँ हटाउन हामीले पनि धेरै दुःख कष्ट बेहोर्नु पर्यो र यस बिचमा चाहिँ जुन जनताको चाहिँ स्वास्थ्य सुविधा प्राप्त गर्ने अधिकारको रक्षाको लागि आफ्नो सीमित स्रोत साधनका बावजुद पनि सकेसम्मको सेवा स्थानीय घर दैलोमा नै हामी भरतपुरसम्म नपुगिकन काठमाडौँसम्म नपुगिकन धेरै स्तरको चाहिँ समस्याहरू स्वास्थ्य समस्याहरू चाहिँ यही नै निदान गर्ने सुविधा चाहिँ प्रदान गरिरहेको अवस्था छ। यो जुन यहाँहरूले सञ्चालन गर्नुभएको मुगलिन हाइवे हस्पिटलको जुन छ यो सञ्चालन गर्ने सोच, यो स्थापना गर्ने सोच चाहिँ योजना चाहिँ कसरी बन्यो? यसको लामो पृष्ठभूमि छ। अब एउटा कुरा त के भने चितवन जिल्ला जस्तो सुगम जिल्ला अन्तर्गत रहेको इच्छा कामना एउटा स्थानीय तह जुन कि पहाडी गाविसहरूमा पर्छ। साबिक 5वटा चाहिँ पहाडी गाविसहरूलाई चाहिँ एकीकृत गरेर इच्छा कामना गाउँपालिका बन्यो र यो चाहिँ चितवन जिल्ला अन्तर्गत रहँदा पनि एक प्रकारको चितवनको कर्णाली भनेर यसलाई चाहिँ यसको चाहिँ परिचित छ। किनभने धेरै यो हाइवे रोड साइडमा मात्रै पूर्वाधारहरू चाहिँ विकास भएको देखिन्छ। माथि डाँडाकाँडामा धेरै नै पीडाहरू भएको, धेरै नै असुविधाहरू भएको स्थिति छ। यस्तो ठाउँमा चाहिँ राज्यको मुख ताकेर इभन तपाईँको 50-50तिरको कुरो हुनुपर्छ। त्यतिखेर भरतपुरको आमसभा समेतमा तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले चाहिँ यो क्षेत्रमा एउटा ट्रमा सेन्टर स्थापना गर्ने भन्ने उद्घोष गर्नुभएको थियो। सो उद्घोष अनुरूप चाहिँ हामी त्यतिखेर चाहिँ स्थानीय गाउँ गाविस दार्जिलिङ गाविसका जनप्रतिनिधिसहित हामी स्थानीय समाजसेवीहरू अलिकति समाजमा परिवर्तन ल्याउनुपर्छ भन्ने अभियन्ताहरू धेरै दौडधुप गरेर चाहिँ प्रयास गऱ्यौँ। त्यो प्रयास बाबत दौडिँदै पनि सरकारको चाहिँ दैलो कुर्दै सम्बन्धित निकायको ढोका चार्दै पनि केही सिप नगारेर कतैबाट पनि नेताहरूको नजरमा नपरेको आवश्यकता चाहिँ चर्को परेको तर नेताहरूको नजरमा नपरेको स्थिति भएको कारणले हामी धेरै धायौँ, धेरै प्रयास गऱ्यौँ। सम्बन्धित जनप्रतिनिधि सांसदहरूदेखि लिएर कतैबाट पनि कुनै किसिमको चाहिँ यो ठाउँमा हस्पिटल चाहिन्छ भन्ने कुरालाई चाहिँ एकदम लागि पढेर स्थापनाको निम्ति पहल र प्रयास नभएको दुःखद स्थितिलाई चिर्दै हामी आफैले आफ्नो लागि किन नगर्ने भन्ने चाहिँ सोच अनुरूप चाहिँ हामीले चाहिँ यो हस्पिटल चाहिँ यहाँ यो ठाउँमा चाहिन्छ, आवश्यक छ भन्ने सोच अनुरूप चाहिँ हामीले स्थापना गर्ने तयारी गरौँ। पृष्ठभूमि चाहिँ
त्यसरी चाहिँ केन्द्रित भएको स्थिति देखिन्छ। जस्तो कि हस्पिटल जुन सञ्चालन गर्ने भन्ने कुराहरू भइरहँदाखेरिमा अलिक लामो समयदेखि नै यो छलफल र चाहिँ भइराखेको, त्यति बेला तपाईँको चाहिँ एउटा खालको तरिका अपनाएर काम गर्ने भन्ने खालको चाहिँ योजनाहरू पनि सार्वजनिक गर्नुभएको थियो होइन। हस्पिटल अहिले के छ, यो कसरी सञ्चालन गर्नुभएको, यो तपाईँ प्राइभेट अथवा पब्लिक अथवा अन्य के हो, कसरी चाहिँ सञ्चालन गर्नुभएको यो चाहिँ? तपाईँले अलिकति पृष्ठभूमि पनि चाहिँ उल्लेख गर्नु। हामीले एउटा भनौँ न मास जनताको सहयोगबाट चाहिँ एउटा चाहिँ महायज्ञ पनि गर्ने भनेर तत्काल पहिलाका अहिलेका पनि चर्चितै हुनुहुन्छ पण्डित दीनबन्धु पोखरेल उहाँ गुरु समेतले पनि अनुरोध गरेर हामीले त्यतिखेर किनकि यो अघि नै भने मैले पृष्ठभूमि जोड्न खोजेको चाहिँ यो नितान्त सेवामुखी संस्था भएको कारणले, एउटा हस्पिटल भएको कारणले एउटा प्राइभेट सिङ्गल सेयर होल्डरको चाहिँ ओनरसिपमा रहने र नाफा चाहिँ त्यो ओनरले लिने प्रकृतिको संस्था नभइकन यो चाहिँ सेवामुखी संस्था र आर्जित नाफा चाहिँ त्यही हस्पिटलकै चाहिँ प्रगतिमा चाहिँ सेवा सुविधामा चाहिँ प्रयोग गर्नुपर्ने मुनाफा वितरण नगर्ने कम्पनी भएको कारणले हामीले चाहिँ यो स्रोत सङ्कलन गर्नुको निम्ति सजिलो होस् भन्ने अभिप्रायले एउटा चाहिँ महायज्ञ पनि गर्ने तयारी गरेका थियौँ र विविध प्रतिकूल परिस्थितिले कहिले चुनाव हुने, कहिले अब विभिन्न किसिमका चाहिँ स्थानीय स्तरका प्रतिकूलताहरूको भएको कारणले हामीले त्यो महायज्ञलाई चाहिँ स्थगन गरेर पहिला हामी आफैले सुरु गरौँ भनेर चाहिँ हामी संस्थापकहरूले नै चाहिँ एउटा स्वैच्छिक चन्दा दान दिएर र स्थानीय तह गाउँपालिकाले पनि हामीलाई ठुलो मद्दत र सेवा पुर्याएको छ। आर्थिक रूपमा दुईजनाको संस्थापक र चाहिँ गाउँपालिकाको समन्वयमा सहभागितामा साझेदारीमा चाहिँ हामीले चाहिँ यो मुनाफा वितरण नगर्ने विशुद्ध सेवालाई केन्द्रित गरेर सेवा दिने र सेवा मार्फत जनताको चाहिँ निश्चित आरोप चाहिँ भएको सेवा शुल्कबाट त्यहाँको अपरेटिङ कस्ट चाहिँ बिहोर्ने ढङ्गबाट चाहिँ यो मुनाफा वितरण नगर्ने कम्पनी मार्फत हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। अनि अहिले जुन हस्पिटलमा कस्ता खालका सेवाहरू, स्वास्थ्य सेवाहरू नागरिकले पाउँछन्, कस्तो खालको सेवाहरू चाहिँ त्यहाँबाट तपाईँहरूले उपलब्ध गराइराख्नु भएको छ? अहिले हामीले 15 शय्याको 15 बेड फेसिलिटी सुविधा भएको चाहिँ एउटा 15 शय्याको हस्पिटल सुरु गरिरहेका छौँ। यसबिचमा हामीले फुल टाइम मेडिकल अफिसर MBBS जनरल फिजिसियन पनि हायर गरेका छौँ, उहाँ पनि कार्यरत हुनुहुन्छ। त्यसपछि गएर अरू स्वास्थ्य कर्मीहरू एचए भयो, स्टाफ नर्स, यो चाहिँ ल्याब हेर्ने, त्यसपछि गएर चाहिँ एक्सरे हेर्ने, फार्मेसी पनि 24 आवर। अहिले चाहिँ हामीले अहिले फर्स्ट फेजको चाहिँ हाम्रो चाहिँ फेसिलिटी भनेको मान्छे यो हाइवे पनि पर्ने एरिया भएको कारणले तुरुन्तै दुर्घटना हुन्छ, उसलाई चाहिँ फर्स्ट एडको सुविधा पनि नभएको एउटा विडम्बनापूर्ण स्थिति छ। उहाँहरूलाई चाहिँ फर्स्ट एड गरेर पहिलो चरणको चाहिँ उपचार गरेर त्यसपछि सम्बन्धित ठाउँमा रिफर गर्ने र लोकली चाहिँ हामीले चाहिँ विभिन्न ल्याब टेस्टदेखि लिएर अब भिडियो एक्सरे, नर्मल एक्सरेदेखि लिएर चाहिँ बिरामीको चाहिँ साधारण प्रकृतिको चाहिँ रोगहरूको सामान्य डायग्नोसिस गर्ने र सामान्य चाहिँ अपरेसनहरू, नर्मल टाइपको अपरेसनहरू पनि यहीँ नै उपलब्ध गराएर चाहिँ सेवा पुर्याइरहेको स्थिति छ। जस्तो कि यहाँले अघि पनि भन्नुभयो अब गाउँपालिकासँग, स्थानीय सरकारसँग पनि सहकारी छ भन्नुभयो। अब जस्तो कि यो संस्था सञ्चालनको लागि, यो हस्पिटल सञ्चालनको लागि चाहिँ यहाँहरूले सुविधामादेखि लिएर होइन सञ्चालनको व्यवस्थापनको पाटोमादेखि लिएर यी चिजहरूमा चाहिँ यहाँहरूको सहकार्य चाहिँ कुन कुन संस्थाहरूसँग कसरी चाहिँ सहकार्य गरेर, कसरी चाहिँ व्यवस्थापन गरेर कसरी काम गरिरहनु भएको छ? हामीले अब यो ठाउँमा एउटा हस्पिटल भनेको प्योरली एउटा टेक्निकल विषय पनि भएको कारणले अरू बिजनेस व्यवसाय जस्तो अथवा अरू सेवा प्रदायक संस्था जस्तो नभइकन यो अत्यन्त संवेदनशील र विशुद्ध प्राविधिक दक्षताका आधारमा सञ्चालन गर्नुपर्ने एउटा संस्था भएको कारणले हाम्रो मात्रै प्रयासले अथवा यहाँ भएको स्वास्थ्य जनशक्तिको मात्रै ज्ञानको चाहिँ कारणले सम्भव नहुने हुँदाखेरि हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका अध्ययन संस्थान, चिकित्सा शास्त्र अध्ययन संस्थानसँग चाहिँ गत वर्ष हामीले एउटा औपचारिक सम्झौता पनि गऱ्यौँ। त्यो सम्झौताको प्रकृति भने चाहिँ कस्तो भने उहाँहरूले हामीलाई प्राविधिक सहयोगहरू प्रदान गर्ने, जनशक्ति पनि सहयोग प्रयोग गर्ने र बेला बेला हामीले तालिमहरू दिने र हाम्रा चाहिँ जनशक्तिहरूलाई वहाँ टिचिङ हस्पिटलमै इनसाइड चाहिँ ट्रेनिङ पनि दिने र त्यहाँका चाहिँ डक्टरहरू चाहिँ यहाँ चाहिँ मोबाइल टाइपमा 6 महिनामा चाहिँ रोटेसन वाइज उहाँहरू आएर यहाँका चाहिँ जनताहरूलाई, यहाँका स्थानीय सेवाग्राहीलाई सेवा प्रदान गर्ने चाहिँ धाराहरू राखेर त्यस्तो किसिमको चाहिँ प्रबन्धहरू राखेर हामीले सम्झौता पनि गरेका छौँ
तर दुःखद स्थिति चाहिँ यो कोरोनाको कारणले अहिले सिङ्गो नेपाल नै आतंकित भएको अथवा अव्यवस्थित भएको स्वास्थ्य क्षेत्र झन् धेरै नै समस्यामा परेको कारणले त्यही नै बढी फोकसिङ हुनुको कारणले अहिले त्यो चाहिँ फिजिकल्ली उहाँहरू आउन पाइरहनु भएको छैन। तैपनि हामीले सूचना प्रविधिको माध्यमबाट टेलिमेडिसिन भन्ने एउटा हेल्थको एउटा राम्रो कम्पोनेन्ट पनि छ। यो नेपालमा मात्रै नभएको नै विश्वमा पनि धेरै अमेरिका जस्तो युरोप जस्तो देशहरूमा सुविधा सम्पन्न देशमा पनि टेलिमेडिसिन थ्रुबाट चाहिँ एउटा चाहिँ बिरामीको रोग डायग्नोसिस गरेर चाहिँ ट्रिटमेन्टलाई चाहिँ सजेस्ट गर्ने एउटा प्रविधि छ। त्यो प्रविधि मार्फत चाहिँ हामीले अहिले नियमित चाहिँ टिचिङ हस्पिटलसँगै कन्सल्टेसन गरेर गरिरहेका छौँ। यो कोभिड सहज भएपछि चाहिँ उहाँहरू नै फिजिकल्ली आएर हामीसँग जुन पहिला सम्झौता छ त्यो अनुसारको चाहिँ गर्ने पाटो एउटा छ। त्यसपछि हामीले यता स्थानीय स्तरमा चाहिँ पुरानो मेडिकल कलेज सँग पनि हाम्रो एउटा सहकारी छ। हामीलाई बेला बेलामा त्यहाँबाट त्यहाँका चाहिँ डाक्टरहरू त्यहाँका विशेषज्ञहरू यहाँ आएर मोबाइल क्लिनिकहरू सञ्चालन गर्ने र हामीले नसकेका बिरामीहरू चाहिँ फर्दर ट्रिटमेन्टको लागि चाहिँ पुरानो मेडिकलमा रिफर गरेर उहाँहरूले चाहिँ एकदम सुपथ मूल्यमा चाहिँ सेवा सञ्चालन गर्ने बिरामीलाई उपचार दिने भन्ने किसिमको चाहिँ हामीसँग पनि एउटा सम्झौता गरेर स्थानीय स्तरमा पनि हामीले काम गरिरहेका छौँ। जस्तो कि अब यहाँहरूले भन्नुभएको थियो कि एकदमै निम्न शुल्कमा चाहिँ हामी स्वास्थ्य सेवा उपलब्ध गराउँछौँ भन्नुभएको छ। तर के छ भन्दाखेरिमा यो चितवन इच्छा कामनाकै हकमा भन्नुपर्दाखेरिमा यो विशेष गरेर पहाडी बेल्ट होइन अत्यन्तै निम्न स्तरमा जीवन गुजारा गर्नुपर्ने नागरिकहरू छन् एकातिर भने, अर्कोतिर कतिपय नागरिक यस्तो पनि छन् कि जस्तो हस्पिटल जाँदाखेरिमा टिकट काट्नुपर्ने हुन्छ। नर्मल्ली टिकट काट्ने पैसा समेत नभएको अवस्थाका नागरिकहरू छन् यो ठाउँमा र यो आसपासका क्षेत्रहरू पनि लगभग उस्तै छ। गोर्खा तनहुँका क्षेत्रहरू पनि उस्तै छन् होइन, धादिङका क्षेत्रहरू पनि उस्तै छन्। यो एउटा ट्रान्जिट पोइन्टको हिसाबले हेर्दाखेरिमा पनि अब ती नागरिकहरू जो एउटा हस्पिटलसम्म आएर टिकट काटेर डाक्टरलाई टिकटको शुल्क त्यो न्यून शुल्क पनि तिरेर चाहिँ डाक्टरसँग स्वास्थ्य उपचार लिन नसक्ने अवस्थाका चाहिँ नागरिकहरू छन्। उनीहरूका लागि चाहिँ हस्पिटलले के छ सेवा दिन के छ? निश्चित रूपमा हाम्रो संस्थाको एउटा चाहिँ प्रकृति नै सेवामुखी भएको कारणले अरू नेपाल सरकारकै पारबन्दमा के छ भने कुनै पनि प्राइभेट हस्पिटलले पनि 10% निःशुल्क सेवा दिने भन्ने पारबन्द सधैँ छ। तर हामी अझ त्योभन्दा सेवामुखी संस्था भएकाले मेरो विचारमा हामीले अहिले सेवा प्रवाह गरिरहेको यो बिरामीको सङ्ख्या हेर्दा लगभग 50% त हामीले फ्री नै गरेका छौँ। र चाहिँ अघि तपाईँले उल्लेख गर्नुभयो यो डाँडापाखा विशेष गरेर इच्छा कामना गाउँपालिका भनेको तपाईँको चेपाङ बाहुल्य चाहिँ क्षेत्र जनसङ्ख्याको कारणले पनि र त्यसपछि जनजाति गुरुङ मगर नेवार त्यसपछि दलित पारिपट्टि गण्डकी गाउँपालिका लखन थापा गाउँपालिका त्यसपछि आबु तनहुँको आबुखरी सबै यो एरियाहरू चाहिँ अत्यन्त अविकसित र डाँडापाखामा चाहिँ धेरै पिछडिएका वर्गहरू रहने क्षेत्र भएको कारणले हामीले उनीहरूकै स्तरअनुसार चाहिँ हामीले चाहिँ शुल्क पनि एकदम कम छ। औषधि पनि 10-15% सम्म छुटमा चाहिँ फार्मेसी बजारमा पाउने एमआरपी रेटमा पनि हामीले चाहिँ 5 देखि 10-15% सम्म डिस्काउन्ट गरेर दिने गरेका छौँ भने र अर्को चाहिँ जस्तो उसले औषधिको पैसा पनि दिन नसक्ने अथवा डाक्टरको फी पनि दिन नसक्ने त्यस्तो खाले बिरामी चाहिँ सम्बन्धित वडाका वडा अध्यक्षको उहाँ हामीले सम्पर्क गर्छौँ कहाँबाट आउनुभएको भनेर वडा अध्यक्षसँग सम्पर्क गरेपछि किनकि वडा अध्यक्ष भनेको त्यो एरियाको एउटा चाहिँ जनप्रतिनिधि भएको कारणले पनि र त्यो बिरामीको आर्थिक स्थिति के छ भन्ने कुराको पनि प्रत्यक्ष जानकारी दिन सक्ने आधिकारिक एउटा व्यक्ति पनि भएको कारणले हामीले वडा अध्यक्षसँग सोच्छौँ र उहाँले सक्नुहुन्न भने हामीले लगभग चाहिँ आएको बिरामीमा 50% फ्री नै गरेका छौँ र त्यस्तो चाहिँ बिरामी पैसै नभए हाम्रो दैलो हस्पिटलको दैलोमा आइसकेको बिरामी जो पैसा छैन भनेर चाहिँ हामीले कुनै पनि बिरामीलाई फर्काउने स्थिति छैन, फर्काउँदैन पनि र त्यसको एउटा प्रमाणीकरण गर्नुको निम्ति चाहिँ हामीले पनि सम्बन्धित निकायमा भोलि डकुमेन्टहरू पेश गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो व्यक्ति चाहिँ कुन स्तरको भनेर एउटा चाहिँ रिफरेन्स अथवा त्यो चाहिँ सिफारिस जस्तो चाहिँ वडा अध्यक्षसँग दिन्छौँ र जनरली वडा अध्यक्षले सम्पर्क नभएको बेला पनि अन द स्पट नै उहाँको प्रकृति हेरेर बुझेर हामीले चाहिँ निःशुल्क एउटा कुरा के भने मुङ्गलिन हाई हस्पिटलले हस्पिटलभित्र प्रवेश गरेर कुनै पनि बिरामी पैसाको कारणले चाहिँ हामीले सक्ने त्यहाँ भएको उपलब्ध सेवा सुविधा लिनको चाहिँ कहिल्यै कुनै पनि हालतमा हामीले वञ्चित गर्दैनौँ, गरेका पनि छैनौँ र त्यस्तो चाहिँ बिरामीलाई चाहिँ हामीले सेवा दिने कुरामा कहिले पनि कन्जुसाइ गर्दैनौँ। भनेपछि तपाईँको चाहिँ निम्न वर्गका जो हस्पिटलसम्म चाहिँ स्वास्थ्य सेवा रकम शुल्क तिरेर हस्पिटलसम्म चाहिँ आएर उपचार गर्न नसक्ने नागरिकको लागि पनि हस्पिटलसम्म आइसके पछाडि उपचार पाउँछ, उसले निःशुल्क रूपमा उपचार पाउँछ भनेर हामीले भन्न सक्छौँ। एकदम यसलाई चाहिँ आधिकारिक रूपमा पनि हामीले जानकारी पनि गराएका छौँ। जो चाहिँ पैसाको कारणले उपचार नपाउने स्थिति चाहिँ हामी दिँदैनौँ।
बरु हामीले ऋण लिउँला, समस्या भोगौँला अब सञ्चालनको क्रममा। यो किन सेवामुखी भएको कारणले हामीले सक्ने सम्भव भएका त्यहाँ भएको सेवा सुविधा लिनको लागि चाहिँ पैसै नभएको कारणले चाहिँ वञ्चित हुनुपर्ने स्थिति हुँदैन, हामी फ्री नै गर्छौँ। त्यसो हो भने जस्तो कि अस्पतालको चाहिँ सञ्चालनकै क्रममा चाहिँ भनौँ न, यहाँले भन्नुभयो कर्जाको कुरा, ऋण लिउँला भन्ने खालको कुरा गर्नुभयो। त त्यही त अस्पताल सञ्चालनको लागि चाहिँ तपाईँको रनिङ कस्ट त चाहियो पक्कै पनि, किन स्वास्थ्यकर्मीले त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीलाई त पारिश्रमिक दिन पऱ्यो होइन। अब अहिले हस्पिटल तपाईँको चाहिँ भाडामा सञ्चालित छन्, त्यसलाई पनि तपाईँको चाहिँ सबै कुरा कस्टिङहरू त तिर्न पर्ने हुन्छ, त्यो चाहिँ व्यवस्थापन कसरी हुन्छ त? यसो छ, अब यसलाई त सुरुवात भर्खरै हामी चाहिँ एउटा चाहिँ स्थापना भएर उभिएका मात्रै छौँ होइन। यसलाई निश्चित रूपमा यो चाहिँ 100% दातैमा निर्भरित संस्था हुन्छ। यसको चाहिँ हामीले त्यही बिरामीकै पैसाबाट, किनकि यहाँ त हामीले अघि नै मैले यहाँलाई निवेदन गरेँ, यहाँ वास्तवमा भने शुल्क त नि बिरामी नै छैन, सकिँदैन। लगभग हामीले फ्लो भएको बिरामीको चाहिँ यो 1 वर्षको दरमियानमा हेर्दाखेरि हामीले केस स्टडी पनि गऱ्यौँ। बिरामीको हेर्दाखेरि लगभग 70-80% बिरामीहरू जुन चाहिँ हामीले तोकिएको शुल्क पनि तिर्न नसक्ने बिरामीहरू छन्। शुल्क तिर्ने बिरामीहरू त आफ्नै प्राइभेट कार रिजर्भ गरेर यहाँ भाडामा चाहिँ सके आफ्नो कार नभए भाडा भएको गाडी रिजर्भ गरेर भरदुर कुद्छन्, काठमाडौँ कुद्छन्, पोखरा कुद्छन्। यहाँ आउने भनेको डाँडा पाखाको जो शुल्कै तिरेर बाख्रा बेचेर, कुखुरा बेचेर अथवा चाहिँ गहनापात चाहिँ बन्दगी राखेर ऋण काटेर 1000-1500 बोकेर आउने मान्छेहरू हुन्छन्। त्यस्तो देखियो हामीले यो वर्षमा। धेरै यहाँको चाहिँ यो सेवाग्राहीहरू चाहिँ आर्थिक स्तरमा धेरै नै न्यूनतम कहीँ जान नसक्ने, यहीँ आउँछु उपचार भए यहीँ हुन्छ, नभए यहीँ मरेर फर्किन्छु भन्ने त्यस्तो एकदम कारुणिक स्थितिको बिरामीहरू भएको कारणले अवस्था पनि त्यस्तो भएको कारणले हामीलाई त्यो पनि थाहा थियो। यही वर्गलाई हामीले चाहिँ सेवा दिनुपर्छ भन्ने कुरो बुझेर नै हामीले दुःख गरेका हौँ। अब हुने खानेले त भरतपुर जान्छ, काठमाडौँ जान्छ, आफ्नो गच्छे अनुसारको स्तर अनुसार उपचार गर्छ, त्यसमा हाम्रो कुनै गुनासो भएन। हामीले दिनुपर्ने भनेको हाइवेमा तपाईँ भन्नुहोस्, यो हाइवेमा हिँड्दै एक्सिडेन्ट भएका बिरामी अरबपति हुनसक्छ, खरबपति हुनसक्छ, तर उसको त्यो पैसा छ भन्दा तुरुन्तै उसलाई विदिन सेकेन्डमा त्यहाँ ट्रिटमेन्ट पाउन सक्दैन, विदिन मिनटमा आवरमा चाहिँ उपचार पाउन सक्छ। कमसेकम यहाँ भइदियो भने यो बाटोमा हिँड्ने अरबपति होस्, यो बाटोमा हिँड्ने ठुला पदाधिकारी होस्, अथवा राज्यको उपल्लो तहमा बसेका व्यक्ति होस्, अथवा निम्सहरू मान्छे व्यक्ति होस्, उसले तत्काल फर्स्ट स्टेजको चाहिँ उपचार पाएर स्टेबल भएर चाहिँ फर्दर ऊ चाहिँ ट्रिटमेन्टमा जान सक्ने एउटा चाहिँ अवधि पाउँछ अथवा मौका पाउँछ। त्यसले गर्दा हामीले बिरामी यहाँका चाहिँ नसक्ने बिरामी छौँ, हामीले चाहिँ दाताहरू पहिचान गरेर मनकारी गुणकारी चाहिँ दाताहरू कोही भरमा सञ्चालन गर्ने, त्यसको लागि चाहिँ विभिन्न किसिमको स्किमहरू हामी लन्च गर्दैछौँ। एउटा इन्डोमेन्ट फन्डहरू, अक्षय कोषहरूदेखि लिएर स्पोन्सरसिप चाहिँ बिरामीलाई नै स्पोन्सर गर्नेदेखि लिएर अरू ट्रिटमेन्टमा हामीले वर्षभरि कतिजनालाई फ्री दियौँ। त्यो फ्री बापतको हामी अघि पनि तपाईँले बताए अपरेटिङ कस्ट चाहियो, डक्टरले त फ्री गर्दैन, त्यहाँ घरबाट दिने बिजुली पानी दैनिक हाम्रा चाहिँ खर्चहरू छन्, त्यो उठाउनलाई चाहिँ जति हामीले बिरामी उपचार गऱ्यौँ त्यो बिरामीको चाहिँ एगेन्स्टमा हुने पैसा चाहिँ हामीले दाताहरूलाई अनुरोध गर्छौँ। त्यो अहिले चाहिँ गरेको छैन। अब हामीले किनभने यो त धान्न सकिँदैन, चल्न सकिँदैन, त्यो फर्दर चाहिँ सेकेन्ड स्टेजमा त्यो कार्यक्रम पनि हामी सँगसँगै लाने कुरा छौँ। र दाताहरू पनि हामीसँग सम्पर्क राखेका दाताहरू पनि खुसी हुनुहुन्छ, त्यसमा सहयोग गर्ने तत्परता देखाएर हामीलाई आश्वासन पनि दिनुभएको छ, तयारी पनि हुनुहुन्छ, हामी गर्दैछौँ। अनि जस्तो कि यो 1 वर्षको पिरियडमा तपाईँहरूले कति जति नागरिकलाई चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउनुभयो, के छ त्यस्तो केही एक्ज्याक्ट डाटा त मैले त्यहाँ नि टेक्निकल साथीहरूसँग हेर्नुपर्छ, तर मेरो विचारमा दैनिक 20-25-30 जनाको चाहिँ हाराहारीमा आउँछ। भयो होला त्यही तपाईँको चाहिँ 1000-1500 जना जति नर्मल टाइपका बिरामीहरू। अब हामीले ठुलो केस चाहिँ सामान्य गरेर रिफर, त्यसलाई एडमिट नगर्ने रिफर गर्छौँ ओपिडी सामान्य हेर्दैमा। त्यो 1000-1500 हाराहारीमा बिरामी हामीले चाहिँ यहाँ चाहिँ ओपिडीमा राखेर त्यसलाई चाहिँ डायग्नोसिस गरेर केस आइडेन्टिफाई गरेर उनलाई चाहिँ उपचार गरेको तथ्याङ्क छ। अब जस्तो कि यहाँहरूले जुन हस्पिटल सञ्चालन गरिराख्नु भएको छ, 1 वर्ष त पुरा भइसकेको अवस्था छ। अब चाहिँ यहाँहरूको योजना, यहाँहरूको लक्ष्य चाहिँ कस्तो छ, यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने सोच चाहिँ योजनाहरू चाहिँ कसरी बनाउनु भएको छ? यो चाहिँ नितान्त कम्युनिटी ओन अर्गनाइजेसन, समुदायकै स्वामित्वमा रहने संस्था भएको कारणले यहाँका इच्छा कामनाका पारी तनहुँ गोर्खाका सबै जनताहरू सेवा गरेलाई समेटेर हामी एउटा चाहिँ साझा संयन्त्र मार्फत यसलाई चाहिँ सबैको सहभागिता र सबैको अपनत्व भन्ने चाहिँ नाराका साथ हामीले यसलाई
अगाडि बढाउने क्रममा लागिरहेका छौँ। अब हामी मेम्बरसिप विस्तार गर्ने क्रममा छौँ। अहिले हामी 1 वर्षसम्मको अनुभव हेरेर कुन स्ट्राटेजी अपनाउँदाखेरि अथवा चाहिँ कार्यशैली अपनाउँदाखेरि हामीलाई सहज हुन्छ भनेर हामीले यो लर्निङ फेज पनि थियो। अब हामी मास मेम्बरसिप स्किममा जान्छौँ र त्यसपछि गएर अघि नै मैले तपाईँलाई उद्धृत गरेँ। अब यो अहिले सामान्य स्तरको यहाँ एउटा डे केयर सेन्टर जस्तो बिरामी आउँछन् ओपिडीमा हेरेर उसको केस डायग्नोसिस गर्ने र सामान्य भएको चाहिँ केस डायग्नोसिस गर्ने सुविधाहरू दिने र चाहिँ अरू उपचारलाई बाहिर पठाउने प्रकृति छ भने अब हामी चाहिँ यहीँ नै बिरामीलाई चाहिँ भर्ना गरेर मेजर टाइपका ठुलो मेजर केसहरू बाहेक माइनर टाइपका चाहिँ अपरेसनहरू सुविधाहरू बिरामीलाई ट्रिटमेन्टहरू चाहिँ त्यसमा चाहिँ विशेषज्ञ स्तरको अहिले हामीसँग चाहिँ मेडिकल अफिसर मात्रै छ भने अब हामी विशेषज्ञ जिपी एमडी लेभलका चाहिँ फरक विषयका कम्तीमा पनि गाइनोकोलोजिस्ट र चाहिँ यो अर्थोपेडिक हार्ट जोर्नीको डक्टरहरू राखेर र चाहिँ बिरामीलाई इनपेसेन्ट पनि सुविधा दिने गरेर अब हामी यो पहिलो वर्षको चाहिँ अहिले डे केयर सेन्टर जस्तो उनीहरूलाई डे क्लिनिक जस्तो सेवा दिइरहेका छौँ भने अब हामी चाहिँ इनपेसेन्ट पनि राखेर सेवा दिने क्रममा र विशेषज्ञ पनि थप गरेर र अझ यो अहिले हामीले दिएको डायग्नोस्टिक ल्याब टेस्टका सुविधाहरूलाई पनि अझ स्तरोन्नति गरेर चाहिँ अगाडि बढाउने योजना अनुरूप अब हाम्रो चाहिँ कार्यतालिका बनेको छ। सो अनुसार हामी अगाडि जान्छौँ। लगभग हामी यो कुराकानीको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा यहाँलाई थप मैले सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेको कुराहरू अरू केही छ भने यसो राखिदिन सक्नुहुन्छ हजुरले? यस्तो छ, यो अहिले स्वास्थ्य भनेको अत्यन्त संवेदनशील विषय र यो चाहिँ नहुने विषय। तपाईँ 10 तले बिल्डिङ घर छ भनेर मान्छेको चाहिँ के भन्छ उसको चाहिँ भविष्य ग्यारेन्टी गर्न सकिँदैन। आज ठुलो ओहदामा छ भने उसको भविष्य ग्यारेन्टी गर्न सकिँदैन। आज चाहिँ उसको चाहिँ बारीभरि उत्पादन हुन्छ भनेर त्यो मान्छेको भविष्य ग्यारेन्टी गर्न सकिँदैन। कतिखेर ऊ के हुन्छ, कतिखेर उसलाई स्वास्थ्य समस्या परेर उसको जीवनको अन्तिम सास गर्नुपर्छ भनेर त्यस्तो जोखिम बोकेर हिँडेको हामी आम मान्छेहरू छौँ। त्यसले गर्दाखेरि यो अत्यन्त संवेदनशील भएको कारणले हामीले यसलाई राजनीतिक, जातिगत, भेग क्षेत्रगत कुनै पनि पूर्वाग्रहबाट पन्छेर यो चाहिँ हामी सबैको हाम्रो लागि हामी आफैले यो यहाँ मुगलिनमा हाई हस्पिटल खोल्नुपर्दा काठमाडौँको पेसेन्टलाई पोखराको भरतपुर होइन कि यहीँको लोकल मान्छेलाई फर्स्ट प्रायोरिटी दिएर हाइवेमा हुने एक्सिडेन्टका केसहरूमा चाहिँ उहाँहरूलाई चाहिँ बाँच्ने सक्ने सुविधा एउटा चाहिँ मौका प्रदान गर्ने हिसाब भएको कारणले यसमा चाहिँ यो मुगलिनको मात्रै सीमित पनि छैन। यो मेचीदेखि महाकालीकै जनतालाई यो यहाँ स्वास्थ्य स्तर सुविधाको चाहिँ संस्था भयो भने सबैलाई सुविधा पनि पुग्ने र अर्को कुरा हामी स्थानीय स्तरमा पनि यसलाई कुनै यहाँ भला यहाँसम्म भएका व्यक्तिहरू राजनीतिक विचारधाराको आधारमा फरक पृष्ठभूमिको होला, हामीले त्यो पृष्ठभूमिलाई पनि नकेलाइकन हामी सबैको साझा हो भनेर पूर्वाग्रह रहित ढङ्गबाट यो हाम्रो लागि हामी आफैले बनाएको एउटा साझा संस्था हो भन्ने हिसाबमा एउटा उदार सोच राखेर आउनको लागि पनि आह्वान गर्छौँ। र केही कतै हामीबाट त्रुटि भएको भए, हामीबाट कमजोरी भएको होला, मान्छे भएपछि कमजोरी हुन्छ, त्रुटि हुन्छ, नजान्दै अथवा भुलवश विभिन्न किसिमका चाहिँ नेग्लिजेन्सहरू पनि भएको हुनसक्छ। त्यो कुरालाई सिधै डाइरेक्टली हामीले जानकारी गराइदिएर हामीले सुधार्ने मौका पनि तपाईँहरूले प्रदान गरिदिनुहोस् र यो सबैको साझा संस्था हो भनेर अपनत्व महसुस गरेर तपाईँहरू खुल्ला दिलले आउनुहोस्, हाम्रो दैलो सधैँ खुल्ला छ भन्ने आह्वान पनि म स्थानीय स्तरमा यहाँका बुद्धिजीवीहरूलाई, यहाँका राजनीतिक दलका नेताहरूलाई, समाजसेवीहरूलाई, सम्पूर्ण आम जनतालाई पनि आह्वान गर्न चाहन्छु। हामी कुराकानीको अन्तिममा छौँ। कुराकानीको लागि र यो कुराकानी गर्नको निम्ति यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि यहाँको मिडियाकर्मीलाई, तपाईँलाई र तपाईँको मिडियालाई पनि मलाई आफ्नो केही विचारहरू यहाँहरूको सम्मुख अभिव्यक्त गर्ने अवसर दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, इच्छाकामना न्युजमा आजको कुराकानी यति नै। यो कुराकानी यहाँलाई कस्तो लाग्यो यो सन्दर्भमा रहेर यहाँले पनि कमेन्टमा प्रतिक्रिया जनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै इच्छाकामना न्युजमा थप नयाँ भिडियोहरू हेर्नको लागि यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्टहरू पनि गरिदिनु हुन र सेयर पनि गरिदिनु हुन यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र अब फेरि हामी नयाँ अङ्कको अर्को पटक फेरि हामी नयाँ भिडियो लिएर यहाँहरूमाझ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो यो इच्छाकामना न्युजको सम्पूर्ण उत्पादन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।